सिक्किम सरकारका माननीय मुख्यमन्त्री महोदय यो हलदेखि बाहिर आइपुगिसक्नु भएको छ। हामी यो कार्यक्रम अब केही क्षणमा सुरु गर्नेछौँ। यहाँहरू सबैलाई आफू बीचको एउटा चौकी छोडेर सोशल डिस्टेन्सिङ मेन्टेन गरेर बसिदिने आग्रह गर्दछु। नमस्कार अनि सुस्वागतम। आजको यस कार्यक्रमका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको अनुमति लिँदै म आजको यो कार्यक्रम सुरु गर्न लागिरहेको छु। आज हामी आधुनिक सिक्किम निर्माणका शिल्पकार एवं एक अद्भुत व्यक्तित्व भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीको जन्म जयन्ती पालन गरिरहेका छौँ। यस दिनलाई सिक्किमे राजनैतिक इतिहासको गौरवशाली दिन भन्दा अत्युक्ति हुने छैन। राजतन्त्रबाट भारतीय प्रजातन्त्रमा प्रवेश गरेको भारतको 22औं राज्य सिक्किमको कलिलो प्रजातन्त्रलाई हुर्काएर एक कुशल राजनीतिज्ञको रूपमा सन् 1979 देखि लगातार 3 पटकसम्म मुख्यमन्त्रीको प्रतिष्ठित पदमा रहेर सफल रूपमा सिक्किम सरकारको बागडोर सम्हाल्नुहुने एक सशक्त राजनीतिज्ञ श्री नरबहादुर भण्डारी एक सामाजिक एवं साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नेपाली भाषा सङ्ग्रामीहरूलाई दिनुभएको अटल नेतृत्व युगयुगसम्मको निम्ति सम्पूर्ण नेपाली भाषीहरूको हृदयमा अमर बनेर रहनेछ। सिक्किमको भाग्य र भविष्य निर्धारण गर्ने अतुल्य व्यक्तित्वका धनी श्री नरबहादुर भण्डारी एक गरिबवादी, समाजवादी औ प्रवीण वक्ता हुनुहुन्थ्यो। उहाँको भाषण गर्ने तरिका आकर्षक थियो अनि उहाँको संवादले समाजको सबै तहका मानिसलाई समेट्ने गर्दथ्यो। आफ्नो कुरालाई बिट मार्न सक्ने अनि सिक्किमको हितको मुद्दालाई समाधानसम्म पुर्याउने श्री भण्डारी एक जनप्रिय नेता हुनुहुन्थ्यो। यी कुराहरूका साथसाथै म यो कार्यक्रमलाई अघि बढाउँदै म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई दीप प्रज्वलन गरी श्री नरबहादुर भण्डारीजीको प्रतिमामा खादा एवं माला अर्पण गरिदिने म नम्र निवेदन गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउँदै म कार्यक्रमको अघिल्लो चरणमा यहाँहरू सबैलाई औपचारिक रूपमा स्वागत जनाउनको निम्ति सिक्किम राज्यका मुख्य सचिव महोदयलाई आफ्नो स्वागत सम्बोधनको निम्ति म आग्रह गर्दछु। Honorable Chief Minister, sir, Honorable Minister Education, Honorable Minister Commerce and Industries and Tourism, Honorable Deputy Speaker, Honorable Cabinet Ministers who are present here, Chairpersons, Advisors, Mayor Sahab, Director General of Police, Head of the Department, and other senior officers, dignitaries, ladies and gentlemen. मैं आज यहाँ उपस्थित हूँ सिक्किम के एक युग पुरुष की जयंती के उपलक्ष्य में जो हम समारोह मना रहे हैं उसमें स्वागत संभाषण लेकर के मैं यहाँ उपस्थित हूँ और मैं आप सभी का उपस्थित महानुभावों का आज के समारोह में स्वागत करता हूँ। Those who are in my age group, they have had the good fortune of personally interacting with Honorable Shri Narbadur Bhandari ji as Chief Minister also and as an individual also. And the younger generation must have read about his personality, his actions, his politics, and his contribution to Sikkimese society. We all are familiar that Shri Narbadur Bhandari had a very pleasing personality, had winning ways, and a very captivating smile. वो एक सामाजिक कार्यकर्ता भी थे, साहित्य के क्षेत्र में खास तौर पे नेपाली भाषा के उत्थान और उन्नयन के लिए उन्होंने जो कार्य किया वो तो नींव की ईंट की तरह से स्मरण किया जाएगा। वो एक प्रखर वक्ता थे, जिन्होंने उनके साथ काम किया है वो जानते हैं he could be a very tough administrator, but at the same time he could be a very, very gentle and exhibit a kind soul that he had as part of his personality. In his early years in politics, we know that he laid the foundation of modern Sikkim. I would especially like to mention the areas which received tremendous attention when he was Chief Minister, mainly in the field of education, rural development, and in rural development also, basically rural connectivity and availability of water supply to all our villagers that used to receive a lot of priority in the initial years when he was the Chief Minister. Senior officers who have retired or who are on the verge of retirement, the administrators and civil servants of that generation would recall what I am saying, the emphasis that was being laid at that point of time in administration. The administration was basically rural oriented, and
institutions and systems that were created at that point of time during his regime are now pillars of our present day administration. In that sense, I would say that he was the founding father, and his contribution to Sikkim is akin to the contribution of Pandit Jawaharlal Nehru to the nation, in the sense that Nehru laid the foundation for the future development of the nation. In the same way, Shri Nar Bahadur Bhandari ji laid the foundation for the future development of Sikkim. One more thing which is not often talked about is that those were the decades and the years when regional parties all over the country, they were getting prominence, and local issues and local aspirations were being harmonized with the federal goals and national vision and aspirations. In that sense, also, Mr. Bhandari's contribution is remarkable. ऐसे युग पुरुष की आज हम जयंती मना रहे हैं, महामना को हम स्मरण करें और उनके बताए हुए मार्ग पर हम लोग चलें। इन्हीं शब्दों के साथ एक बार फिर से आप सभी का स्वागत करते हुए और आज आप सब यहाँ पधारे उसके लिए आपका आभार व्यक्त करते हुए अपना स्थान ग्रहण करता हूँ। धन्यवाद। धन्यवाद सर। आजको यस पावन अवसरमा सिक्किम सरकारको शिक्षा विभागद्वारा श्री नरबहादुर भण्डारी फेलोशिप स्किम लन्च हुन गइरहेको छ। यस स्किमबारे जानकारी प्रदान गर्नको निम्ति म डाइरेक्टर टेक्निकल एन्ड हायर एजुकेसनलाई म मञ्चमा निम्त्याउँदछु। Honorable Chief Minister, Sir, respected dignitaries on the dais, and distinguished guests. I am here to make a brief presentation on this unique announcement being made by the government. Broadly, the program may be outlined as follows. With education as one of the highest priority sectors of the government, the Honorable Chief Minister has envisioned the academic advancement of students. In this regard, a prestigious fellowship program is being launched for graduate students of Sikkim to achieve academics of the highest order by way of introducing the Nar Bahadur Bhandari Fellowship in honor of the former Chief Minister. This fellowship would provide an opportunity for Sikkim's brightest and most promising graduates to pursue higher studies in the world's top 20 universities. The mission of the NBBF to recognize and nurture the most brilliant minds of the next generation Sikkimese, to provide students the exposure and platform amidst the finest educators of the world, to pave the way for academic excellence, not limited by financial constraints or prospects, and to take the best of Sikkim to the best of the world. So with an initiative such as this, the intent would be to usher in a culture of academic excellence. As we are aware, the government is already laying tremendous emphasis on providing quality education in the state. However, the objective would be to raise the bar and go beyond the pre-existing norms, thereby creating a new benchmark as a commitment to scholarly merit in higher education. This would provide the requisite impetus in terms of offering outstanding academic minds
the opportunity of experiencing top-notch research facilities and to be in an environment in these globally renowned institutions. Such an experience should motivate all young minds, such young minds, and such meritorious scholars to pursue further research, excellence, which leads to innovation. And that in turn becomes an engine of change or growth for our societies. With this, the double pyramid that is depicted here would have come full circle. So, broadly, the features of the NBB Fellowship. One fellowship will be awarded annually to a graduate student who succeeds in securing admission to a master's degree course in the top 20 universities of the world. The fellowship would be an all expenses paid scheme covering tuitions, travel, and living expenses. Recipients of the fellowship shall be known as Nar Bahadur Bhandari Fellows, a title which will be a lifelong conferment. And appropriate guidelines on the fellowship scheme will be notified in due course. With this, we come to the end of the presentation. Thank you very much. कार्यक्रमको यस स्किमबारे विस्तृत जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद टक्राउँदै म कार्यक्रमको अघिल्लो चरणमा म सिक्किम राज्यका माननीय मुख्यमन्त्री महोदयलाई यो स्किम लन्च गरिदिनु हुन म नम्र निवेदन गर्दछु। तपाईहरुले अलिकति अगाडि छोड्दिनुस्, त्यहाँ देखिनुपर्छ। तालीको गडगडाट। माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद टक्राउँदै कार्यक्रमको अघिल्लो चरणमा म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई आफ्नो सम्बोधनको निम्ति मञ्चमा आग्रह गर्दछु। अस्सियौं नरबहादुर भण्डारी ज्यूको जन्म दिवसको अवसरमा उपस्थित सिक्किम विधानसभाका उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, उपस्थित शिक्षा विभागका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका उद्योग अनि पर्यटन विभागका माननीय मन्त्री श्री बेदु सिंह पन्ज्यू, उपस्थित माननीय मन्त्रीगण, निर्वाचित अति आदरणीय सल्लाहकारगण, उपस्थित विधायकगण, मनोनीत सल्लाहकारगण, विभिन्न संस्थाका अध्यक्षगण, उपस्थित जीएमसी का आदरणीय मेयर, उपस्थित जीएमसी का डिप्टी मेयर श्रीमती लासी डोमा भोटिया,
सिक्किम सरकारका मुख्य सचिव श्री एससी गुप्ताज्यू, अतिरिक्त मुख्य सचिवगण, पुलिस महानिर्देशक, गृह विभागका प्रधान सचिव लगायत प्रधान सचिवगण, विभिन्न विभागका सचिवगण अनि यस अवसरमा उपस्थित सम्पूर्ण सरकारी कर्मचारीवर्ग अनि महानुभावहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सरकारको तर्फबाट धेरै धेरै स्वागत अनि धन्यवाद चढाउँदै म आज 80औं नरबहादुर भण्डारी जन्म दिवसको शुभ उपलक्ष्यमा विशेष गरेर ती महान व्यक्तिको सम्झना गर्न चाहन्छु। उहाँहरूलाई म श्रद्धाञ्जली चढाउन चाहन्छु, जसले सिक्किमलाई मनैबाट माया गर्नुहुन्थ्यो। विगत इतिहासमा सिक्किम र सिक्किमको सुरक्षाको निम्ति पर्खाल बनेर उभिएका आधुनिक सिक्किमका शिल्पकार हुन् उहाँ। असल शिक्षक, उहाँले आफ्नो जीवनमा शिक्षकको पेसा पनि उहाँले अपनाउनु भएको थियो एउटा असल शिक्षकको रूपमा। भाषा साहित्यलाई जगेरा गर्न चाहने संरक्षक, सिक्किम सङ्ग्राम परिषद पार्टीका संस्थापक यानी अध्यक्ष, कुशल राजनीतिज्ञ, सिक्किमका भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी केवल सिक्किमे समाजको मात्र नभएर भारतीय नेपाली भाषी समाजको अभिभावक हुनुहुन्थ्यो। उहाँको योगदान नभएको भए भारतीय संविधानको 8औं अनुसूचीमा सायदै नेपाली भाषाले मान्यता पाउन सक्ने थिएन। उहाँ एक कुशल राजनीतिज्ञ मात्र नभएर नेपाली साहित्य प्रेमी अनि सफल साहित्य सर्जक पनि हुनुहुन्थ्यो। सिक्किमको इतिहासमा उहाँद्वारा सम्पादित पत्रिका अर्चनाले सिक्किमेली साहित्य जगतमा निभाएको भूमिका एउटा महत्त्वपूर्ण अध्याय भएर रहनेछ। सिक्किमको राजनीतिक अध्यायमा कतिपय संवेदनशील स्थितिमा उहाँले नोक्सान खप्नु चाहनुभयो, तर झुकेर सत्यलाई छोप्नु चाहनु भएन। उहाँ सत्यको पक्षमा आजीवन योद्धा हुनुहुन्थ्यो। बतौर मुख्यमन्त्री उहाँले आफ्नो कार्यकालमा धेरै कम बजेटमा जुन सिक्किमको निर्माण गर्नुभएको थियो, त्यसैले नै सिक्किममा शिक्षा, बाटोघाटो, बिजुली पानीको सरबराह जस्ता मूलभूत कुराहरू स्थापित गरिसकेको थियो। मृत्युसँग जुझेर पनि उहाँले सिक्किमलाई माया गर्नुभयो। सिक्किम र सिक्किमवासी सदैव स्वर्गीय नरबहादुर भण्डारी ज्यूको ऋणी रहनेछ। हामीले परिवर्तनको नारा लिएर सिक्किमलाई नौ राजनीतिक आयाम दिन चाहेको देखेर आदरणीय भण्डारी सरले आशीर्वादको हात हामीमाथि राखिदिनु भएको थियो। उहाँको त्यस गुणलाई हामी कहिले भुल्ने छैनौँ र मैले पनि आफ्नो राजनीतिक जीवनको सुरु गर्दाखेरि उहाँकै नेतृत्व मैले सुरु गरेँ। 1989 मा जब म कलेज सकेर आएँ, दार्जिलिङ गभर्मेन्ट कलेज, त्यति बेला उहाँ सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो। अनि भाग्यवश उहाँ सोरेङ निर्वाचन क्षेत्रको माननीय विधायक पनि हुनुहुन्थ्यो अनि मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि मैले जब कलेज सकेर आएपछि मैले उहाँको नेतृत्वमा 89 मा भएको चुनावमा, जति बेला 1989 मा चुनाव भयो, त्यति बेला उहाँको एउटा सक्रिय युवा भएर मैले सोरेङ निर्वाचन क्षेत्रमा आफ्नो भूमिका निभाएको थिएँ। अनि त्यसपछि उहाँसँग म धेरै वर्ष जोडियो। त्यसपछि उहाँकै कारणले गर्दाखेरि म सिक्किम सरकारको स्टेट ब्याङ्क अफ सिक्किममा मैले नोकरी पनि पाएँ। त्यसपछि शिक्षकको पेसालाई पनि उहाँले नै मलाई दिनुभएको थियो। उहाँले डाइरेक्टली एपोइन्टमेन्ट मलाई गर्नुभएको थियो। र उहाँ कस्तो प्रविधिको हुनुहुन्थ्यो भनेदेखि उहाँ मुख्यमन्त्री अनि एउटा कुशल उहाँ तपाईँको प्रशासक पनि हुनुहुन्थ्यो, उहाँ एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो। र उहाँ आउँदाखेरि सायदै सबैजना दुखी नभएर खुसी हुने हुन्थ्यो। किनभनेदेखि कसैलाई पनि पूर्व सिक्किमबाट कसैलाई केही कारणवश पश्चिम सिक्किममा ट्रान्सफर गरेर पठाएको उहाँले थियो भनेदेखि पश्चिम सिक्किममा उहाँ जानु हुँदाखेरि उहाँले कुरा गर्ने गर्थ्यो, फलाना भाइलाई मैले
है यो ठाउँमा मैले ट्रान्सफर गरेँ त्यो भाइ देखेन त, या फलानालाई मैले फलाना अफसरलाई मैले ट्रान्सफर गरेँ यता पठाएको थियो तर आज देखेन त भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। अनि उहाँ आएर कोही पनि अफसर होस् सरकारी कर्मचारी होस् उहाँ आएर होइन सर म यहीँ छु भनेर भन्दाखेरि उहाँको जम्मै दुखेसो बताएपछि फेरि उहाँले जस्तोको तस्तै उहाँलाई ट्रान्सफर मिलाइदिन्थ्यो। यो प्रविधि उहाँबाट मैले पाएँ। अनि उहाँ सरल हुनुहुन्थ्यो, सबैलाई माया गर्ने हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि हामी सरकारमा आउने बित्तिकै एउटा सिक्किमको शिल्पकार, नयाँ युगको शिल्पकार, नयाँ सिक्किमको शिल्पकारको रूपलाई हामीले एउटा राजनीति गर्न चाहेको होइन। राजनीति गर्ने जग्गा अनेकौँ हुन्छ, राजनीति गर्ने आफ्नो आफ्नो प्लेटफर्म हुन्छ, तर जम्मै कुरालाई सरकारले या कुनै पार्टीले राजनीतिकरण गर्नुहुन्न। त्यसैले गर्दाखेरि हामीले कुनै पनि राजनीतिकरण नगरिकन एउटा सिक्किमको शिल्पकारलाई को जन्म दिनलाई हामीले सरकारी छुट्टी पनि हामीले घोषणा गऱ्यौँ। यसलाई हामीले राजनीतिक फाइदा लिन चाहेको होइन, तर जसले सिक्किमलाई आफ्नो जीवनभरि नै माया गर्नुभयो र जस्तो स्थितिमा पनि उहाँले कहिले पनि सिक्किमको लागि कम्प्रोमाइज गर्नु भएन, कसै झुक्नु भएन, त्यस्तो व्यक्तिको नाममा है उहाँको जन्मदिनमा सरकारी छुट्टी घोषणा गर्यो भनेदेखि आउने भावी पिँढीले नरबहादुर भण्डारी को थिए त, उहाँ कस्ता व्यक्ति थिए त, उहाँले सिक्किमको लागि कस्ता काम गरे, सिक्किम निर्माणको लागि उहाँको योगदान के छ भनेर है सबैजनाले बुझ्नुपर्नेछ, है बुझ्नेछ। त्यसैले गर्दाखेरि हामीले उहाँको जन्मदिनलाई हामीले सरकारी छुट्टीमा हामीले घोषणा गऱ्यौँ, होलिडे घोषणा गऱ्यौँ र आज प्रथमपल्ट हामीले सरकारी तौरमा उहाँको जन्मदिनलाई हामी यसरी मनाउँदैछौँ। र आज साँच्चै नै भन्नु हो भनेदेखि हो कुनै पनि पोलिटिसियनले है जहिले पनि भन्ने गर्छ, कुनै पनि राजनीतिकले यो सबै मैले गरेको, यो मेरो कारणले भएको भन्छ, तर म त्यो चाहन्छु कि कुनै पनि एउटा व्यक्तिको कारण कहिले पनि काम हुँदैन, एउटा समूहको कारण, एउटा टिमवर्कको कारण हुन्छ। कुनै पनि व्यक्तिले यो मेरो कारण भएको भन्न सक्दैन। यदि उसलाई कुनै पनि टिमले सघाएन भने, उसको एउटा मतलब एउटा समूहले सघाएन भनेदेखि, जस्तै कुनै पनि सरकारी कामलाई पनि है हामीले सफल गर्नका लागि एउटा टिम चाहिन्छ। मुख्य सचिवदेखि लिएर प्युनसम्मको सहयोग चाहिन्छ, अनि मन्त्रीदेखि लिएर विधायकसम्मको सहयोग चाहिन्छ, तर कुनै पनि व्यक्तिले चाहिँ मैले गरेको यो मेरो कारणले भन्न सक्दैन। त्यसैले गर्दाखेरि म यही चाहन्छु, वर्तमान सरकार यही चाहन्छ कि हामी राम्रो राम्रो जसले काम गरेको छ है, भूतपूर्व मुख्यमन्त्री जसले राम्रो काम गरेको छ उहाँहरूलाई पनि हामी इतिहासमा है उहाँहरूको पनि नाम लेखाउने काम गर्छौँ, ताकि कुनै पनि कुराहरू यो प्रकारले लेख्नुपर्छ। नत्र हो भने कुनै व्यक्तिको चाहिँ नामो निशान मेटाएर मैले नै गरेको भन्नु मिल्दैन। किनभने सिक्किम निर्माणमा 1975 सालदेखि स्वर्गीय एलडी काजीदेखि लिएर नरबहादुर भण्डारी साहबदेखि लिएर सञ्चमान सुब्बादेखि लिएर हाम्रो बिबी गुरुङ साहबदेखि लिएर है तपाईँको पवन चामलिङ साहबसम्मको योगदान छ उहाँहरूको आफ्नो आफ्नो कार्यकालमा उहाँहरूले आफ्नो आफ्नो प्रकारले सिक्किमलाई अगाडि लाउने काम गरेको छ भने सबैजनाको कदर हुनुपर्छ। किनभने सिक्किमे जनताले यो एउटा प्रजातन्त्र हो, यो डेमोक्रेटिक सेटअपमा यस्तै हुन्छ है, एक पछि अर्को सबैको पालो आउँछ। त्यसले गर्दा यो एउटा यस्तो खालको हाम्रो चलन बनाऊ, सिक्किममा एउटा खालको एउटा सिस्टम बनाऊ कि ताकि सबैजनाको कदर होस्, सबै मुख्य सचिवहरूको कदर होस्, सबै सचिवगणको कदर होस् सबैको। अनि एउटा व्यक्तिले गर्दा कहिले पनि काम हुँदैन। त्यसैले गर्दाखेरि हामीले सिक्किममा जहिले पनि त्यस्तो व्यक्तिहरूको नाम जीवित रहनुपर्छ भन्ने ध्येयले गर्दाखेरि हामीले स्वर्गीय नरबहादुर भण्डारीज्यूको जन्म जयन्तीलाई आज 80औं तपाईँको उहाँको जन्म जयन्ती हो, जन्मदिवस हो, यस हामीले पालन गऱ्यौँ। अनि नरबहादुर भण्डारीज्यूले सिक्किम अनि सिक्किमे जनतालाई दिएको योगदानहरूलाई हाम्रो एसकेएम सरकारले, वर्तमान सरकारले, एसकेएम सरकार भन्दिनँ, यो वर्तमान सरकारले कदर गर्न चाहेको जानकारी तपाईँलाई गराउन चाहन्छु। अनि यसरी उहाँको कदर गर्दै उहाँको नाम सदाभरि है तपाईँको आउने भावी पिँढीले पनि है स्वर्गीय नरबहादुर भण्डारी है जो एक समयमा मुख्यमन्त्री थियो उहाँको नाममा है हामीले आज भर्खरै शिक्षा विभागको तत्त्वावधानमा अनि माननीय मन्त्री शिक्षा विभाग पनि हुनुहुन्छ, अनि सचिव शिक्षा विभाग हुनुहुन्छ, डाइरेक्टर शिक्षा विभाग हुनुहुन्छ, अनि अरू पनि अफसर हुनुहुन्छ र उहाँको नाममा नरबहादुर भण्डारी फेलोसिप योजनाको आज सुरु गरेको छ। म तपाईहरु सबैजनालाई बधाई दिन चाहन्छु, ताकि हाम्रो जति पनि यङ जेनेरेसन छ
उहाँले फेलोसिप गर्न चाहन्छ भने ग्रेजुएसनदेखि उँभो जब मास्टर डिग्री पिएचडी गर्न चाहन्छ, कुनै पनि संसारको है तपाईँको एकदमै रिपुटेड युनिभर्सिटीमा गर्न चाहन्छ भने त्यसको खर्च जम्मै सरकारले बिहोर्नेछ। अनि यो एउटा फेलोसिप नरबहादुर भण्डारीको नाममा, अनि उहाँलाई हामीले आज हामीले उहाँलाई हामी चढाउँदैछौँ ताकि उहाँको नाम सधैँभरि कसरी तपाईँ कुन स्किमबाट पढ्यो भन्दाखेरि उहाँले गर्वसाथ भन्न सकोस् म नरबहादुर भण्डारी फेलोसिपमा पढेर आएको भनेर भन्न सकोस् र उहाँलाई जीवित राख्न सकोस् भन्ने हाम्रो एउटा कोसिस हो। र सरकारले आउने अब झट्टैभन्दा झट्टै हामी नोटिफिकेसन निकाल्छौँ। यस योजना अन्तर्गत विदेशको विश्वविद्यालयमा मास्टर डिग्री गर्न अनि पिएचडी गर्न सिक्किमे विद्यार्थीहरूलाई राज्य सरकारबाट फेलोसिप प्रदान गरिनेछ। सिक्किमे विद्यार्थीहरूको हितमा यो फेलोसिप योजना स्वर्गीय भण्डारीले हाम्रो सिक्किमको निम्ति दिएको योगदानको निम्ति हामीले उहाँलाई सम्मान जनाउन चाहेको एउटा माध्यम हो। किनभने उहाँले बाचुन्जेल विद्यार्थीहरूको शिक्षा अनि शिक्षण व्यवस्थामा जोड दिनुभएको थियो। तपाईँहरूलाई थाहा छ, अहिले पनि मानिसहरूले गफ गर्दा भन्छन्, मेरो पापाले पनि गफ गर्दा भन्छ है, जहिले पनि भन्नुहुन्छ उहाँले, भण्डारीले कम बजेटमा पनि 1400 स्कुल अनि 1500 पक्की पुल बनाए, सर्वाधिक बिजुली अनि पानी वितरण गरे भनेर हाम्रो बाजेले कुरा गर्छन्। अझै पनि जो पनि छ आज उहाँले कुरा गर्ने गर्छन्। अनि राजनीति भनेको कहिले कहीँ बिजाउने पनि हुँदो रहेछ। जुन पानीको काममा उहाँले राष्ट्रिय पुरस्कार सिक्किमलाई दिलाउनु हो, उहाँले धेरै काम गरेर कम बजेटमा सिक्किम राज्यलाई राष्ट्रिय पुरस्कार है उहाँले दिलाउनु भयो। त्यस काममा उहाँले सजाय पनि बोक्नुभयो, तपाईहरु सबैजनालाई थाहा छ। यति मात्र होइन, उग्र जातिवादलाई बोकेर जुन मानिस सत्तामा सिक्किममा आयो, त्यसैले नै भण्डारीलाई जातिवादको आरोप समेत लगायो। त्यो तपाईहरुलाई थाहा छ। जबकि उहाँ पटक्कै जातिवादी हुनुहुन्थेन, मलाई थाहा छ, किनभने म स्टुडेन्ट लाइफमा थिएँ जति बेला नरबहादुर भण्डारी जो माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो अनि उहाँ विधायक हुनुहुन्थ्यो सोरेङ निर्वाचन क्षेत्रको, उहाँ पटक्कै कुनै प्रकारको है उहाँले जातिवादको कुरा गर्थेन। उहाँ जातिवाददेखि उठेर एउटा मानवतावादमा बाँच्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। तर उहाँलाई नै अनेकौँ लाञ्छना लगायो, जातिवादको कलङ्क पनि लगायो, तर्क जाति थिएन उहाँ। जातिबाट धेरै माथि हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तपाईँले उहाँको भाषण सुन्नुभएको, उहाँको भाषण बडा मजाको गजबको मैले पनि सुन्ने मौका पाएँ र बडा मजाले गाउँले भाषामा अनि एकदमै राम्रो प्रकारले एकदमै गाउँले बुझ्ने भाषामा उहाँले भन्नुहुन्थ्यो कि संसारमा दुईटै जाति छ, एउटा हो औरत अनि एउटा मर्द या स्त्री यानि पुरुष भन्ने व्यक्ति कहिले पनि जातिवाद हुन सक्दैन। उहाँको पूर्ण बहुमतको सरकारलाई विभिन्न झुटो अनि निराधार आरोपहरू लगाएर दुईपल्ट बर्खास्त गर्ने काम पनि भएकै हो, तपाईँहरूलाई थाहा छ। तर आफ्नो लोकप्रियता र कार्यकुशलताको कारणले गर्दा प्रत्येक बर्खास्तलाई पराजित गर्दै उहाँ 14 वर्षसम्म सिक्किमको मुख्यमन्त्री बनिरहनु भयो। हामीले आज स्वीकार गर्नु नै पर्छ, भण्डारी एक दूरदर्शी अनि साँचो सिक्किम पुत्र थिए। उहाँले भविष्यका निम्ति चाहिने सबै प्रकारको पूर्वाधार अघिबाटै तयार पारेर राखिदिएका छन्। आज उहाँको 80औं जन्मदिवसको पुनित अवसरमा म सम्पूर्ण सिक्किमवासीको पक्षबाट उहाँलाई हार्दिकताका साथ श्रद्धासुमन अर्पण गर्दछु र उहाँबाट हामीले धेरै सिक्नुपर्नेछ। पोलिटिसियनले पनि सिक्नुपर्नेछ, हाम्रो विद्यार्थी नानीहरूले पनि सिक्नुपर्नेछ। थुप्रो कुरा उहाँले साँच्चै जहिले पनि मानव जातिलाई माया गर्नुहुन्थ्यो, यो पनि मैले उहाँकोबाट सिकेँ। उहाँले माफ गर्नु जान्नुहुन्थ्यो। मलाई पोलिटिसियनको काम सजाय दिनु मात्रै होइन, यदि सजाय पनिसमेन्ट भनेको त जसले पनि दिन सक्छ। आज हामीले पनि चाह्यो भनेदेखि, दुःख दिन चाह्यो भनेदेखि सरकारले अनेकौँ गर्न सक्छ। तर त्यो चाहिँ जसले सजाय दिने मान्छे चाहिँ सक्सेसफुल पोलिटिसियन होइन। बदलाको भावना भयो नि, त्यो त बदला त जसले पनि लिनु सक्छ पावरमा भन्दाखेरि। अनेकौँ कारणहरू छ, अनेकौँ पक्षहरू छ, तर बदला लिनु होइन। जसले क्षमा दिन जान्दछ त्यो महान व्यक्ति हुन्। अनि भण्डारी साहबले जहिले पनि क्षमा दिनुहुन्थ्यो, किनभने मलाई पनि यो घटेको घटना हो। उहाँसँग म जोडेको हो 89मा। त्यसपछि आएर म नोकरीमा लागेँ। त्यसपछि मेरो श्रीमतीलाई पनि उहाँले नै नोकरीमा लगाइदिनु भएको थियो स्कुल मदरमा। पछिबाट फेरि उहाँले नै टर्मिनेट गर्नुभयो
है, वान फ्यामिली वान जब, है, एउटै परिवारमा दुईवटा नौकरी भयो भनेर अनेकौँ गरेपछि टर्मिनेट पनि भयो। त्यसपछि फेरि म गएर उहाँलाई भेट्न गएँ र त्यति बेला तपाईँको सम्मान भनौँ उहाँलाई भेटेपछि मैले माफ मागेँ, सर मेरो गल्ती भयो, क्षमा दिनुहोस् भन्दाखेरि त्यति नै बेला फेरि मेरो है श्रीमतीलाई फेरि रिइन्स्टेट उहाँले गर्नुभयो। उहाँ एउटा क्षमाको ध्यानी हुनुहुन्थ्यो अनि उहाँ क्षमादाता हुनुहुन्थ्यो। त्यसले गर्दा राजनीति भनेको चाहिँ बदला लिनु मात्रै होइन, राजनीतिलाई राम्रो प्रकारले हेर्नु हो भने, राजनीतिको परिभाषालाई हेर्नु भने राम्रो काम गर्नु, अरूलाई क्षमा दिनु चाहिँ सबभन्दा ठुलो हो। र मैले यही कुरा उहाँबाट सिकेको छु र उहाँको जीवनीबाट पनि मैले धेरै है मैले शिक्षा लिएको छु। यही शिक्षालाई अगाडि लिएर म आफ्नो काम गर्छु र उहाँले हामीलाई धेरै आशीर्वाद दिनुभयो र हाम्रो उहाँ सिक्किम सङ्ग्राम परिषदको है अध्यक्षको रूपमा भए तापनि उहाँले हाम्रो परिवर्तनको सिलसिलामा परिवर्तनको नारा लिएर आउँदाखेरि उहाँले हामीलाई धेरै आशीर्वाद दिनुभयो। हाम्रो 2-4वटा उहाँको प्रोग्राममा उहाँले हामीलाई आशीर्वाद दिनुभयो। उहाँले आफ्नो सम्भाषण पनि राख्नुभयो ताकि त्यसैको कारणले गर्दा आज हामी सरकारमा पनि छौँ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ खालि स्वर्गीय नरबहादुर भण्डारीज्यूलाई मात्रै होइन, हामी त्यस्ता महान व्यक्तित्वहरूलाई सम्झना गरेर उहाँहरूलाई है इतिहासमा उहाँहरूको पनि नाम आओस् भन्ने म चाहन्छु। र अरू बेसी म समय तपाईँहरूको लिन चाहन्न। र आज विशेष गरेर शिक्षा विभागको तत्त्वावधानमा अनि सिक्किम सरकारको है मुख्य सचिव अनि लगायत हाम्रो गृह विभागका प्रधान सचिव लगायत सम्पूर्ण सचिवहरूको कोसिसमा यो प्रोग्राम भयो। हामी सालाना मनाउँछौँ। यसपालिको जुन कार्यक्रम भयो यो छोटो अनि एकदमै सानो कार्यक्रम, किनभने तपाईँहरूलाई थाहा छ वैश्विक महामारीको कारणले गर्दाखेरि हामी यसरी भेला भएर हामी ठुलो कार्यक्रम गर्न पनि सक्दैन। तरै पनि आज सरकारको तर्फबाट उहाँलाई सम्झना गर्ने एउटा दिन हो, हामीले गऱ्यौँ। र तपाईँहरू सबैजना उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, जय सिक्किम। सिक्किम सरकारका माननीय मुख्यमन्त्री महोदयलाई आफ्नो सम्बोधनको निम्ति धन्यवाद टक्राउँदै कार्यक्रमको अन्तिम चरणमा म शिक्षा विभागका सचिव श्री अनिल राज राईलाई धन्यवाद ज्ञापनको निम्ति मञ्चमा निम्त्याउँदछु। Honorable Chief Minister, Government of Sikkim, Honorable Deputy Speaker, State Legislative Assembly, Honorable Council of Ministers present here today, Honorable MLAs, Honorable Advisors to the Government of Sikkim, Honorable Adhyaksha East, Honorable Mayor, Honorable Deputy Mayor GMC, Honorable Chairman, Chairpersons, respected Chief Secretary, respected DGP, Additional Chief Secretaries, Principal Secretaries, Heads of Departments, and other dignitaries present here today. I stand before you in this august gathering to present the vote of thanks. At the very outset, I would like to thank the Honorable Chief Minister of Sikkim, Sri P.S. Tamang, for having conceptualized and launched the Nor-Bahadur Bhandari Fellowship Scheme in befitting honor of our former Chief Minister on his birth anniversary. Sir, many bright and promising graduates of our state will now vie for this prestigious fellowship. I would also like to thank the Honorable Deputy Speaker for his gracious presence in this program to launch this Nor-Bahadur Bhandari Fellowship. Perhaps my vote of thanks would be incomplete if I forget to thank the Honorable Ministers, Honorable MLAs, Honorable Adhyaksha East, Honorable Mayor and Honorable Deputy Mayor for their kind presence today. Similarly, my sincere thanks to the Honorable Advisors, Honorable Chairman, Chairpersons, for sparing the valuable time to be amidst us today. I would also like to express gratitude to the Chief Secretary, sir, for delivering the welcome address, and also to the DGP for his presence, along with additional Chief Secretaries, Principal Secretaries, and Secretaries.
It is perhaps my bounden duty to thank my departmental colleagues who have, over a very short period, been able to present this program. I would like to especially mention Director Technical Education, Higher Education, who has made a short but very informative PowerPoint presentation on the scheme just launched by our Honorable Chief Minister. Last but not the least, my sincere thanks to the Home Department, Forest Department, IPR, and also the electronic and print media. Thank you one and all. Thank you so much. धेरै धेरै धन्यवाद। यसका साथै आजको यो पूर्वनिर्धारित कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।